तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एसीको नतिजा सार्वजनिक गर्ने तयारी यसरी हेर्न सकिन्छ। सूचना सहित सम्पूर्ण जानकारी आजकै समाचारमा। राजेश हमालले बाबु मन्न नभन्दा विपिनलाई चिट्ठा। राजेश हमालको परिवारमा खटपट सुरु भएकी हो त, यसबारे सम्पूर्ण जानकारी। नेपाली जनप्रगतिशील मञ्चको कार्यक्रममा सहभागी हुन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 21 गते जापान प्रस्थान हुँदै एमाले सांसदको लालछना, सत्ता पक्षका अनुहारमा लेन्टु दोर्जेको छाया देख्न थाल्यो। मक्खी पङ्क्सबाट सर्वसाधारणलाई जोगाउन सरकारले पहल नगरेको नेकपा एमालेको आरोप। खगराज अधिकारीको आरोप, नेपाल परेर सशस्त्र परिवारको बडुवामा परिवारवाद हावी भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरी सरकार कामनेवाला घोषणा। नेपालमा दिन प्रतिदिन बढ्न थाले कोरोनाको संख्या। पछिल्लो 24 घण्टामा 638 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। यी क्षेत्रहरूमा अब लकडाउनको तयारी। शिवनाकामा निकै कडाई गरिने, आवत जावतमा प्रतिबन्ध लगाउन सक्ने सरकारको तयारी। गृह मन्त्रालयले संसदीय समितिलाई दियो सिंहदरबारको पश्चिम र दक्षिण गेटको फुटेज। अर्थमन्त्री जनार्दन शर्मा जोगिएलान् या फस्लान्, यसबारे जानकारी। ल र विप्रो सहित 4 पार्टीद्वारा सरकार विरुद्ध सङ्घर्षका कार्यक्रम घोषणा। गजेन्द्र महतोको गुनासो, पिच सडक त हाम्रै भाग्यले लेखेको छैन। नेकपा एमालेको आशंका, सरकारले नेपाललाई सैन्य गठबन्धनमा लान खोज्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छुन्न नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समयमा नेपालमा कोरोना संक्रमणको संख्या वातै बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या बढिसके सरकारले यी क्षेत्रहरूमा अब लकडाउन गर्ने घोषणा गरेको छ। कुन कुन जिल्ला पर्छन् यसबारे हामी जानकारी दिनेछौँ र सतर्क रहन आग्रह गरिएको छ। हामी सकिरहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री तथा प्रतिनिधिसभा सदस्य गगन कुमार थापाले नेपाल सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्न सक्ने जोखिम बढेको बताएका छन्। आज मङ्गलबार बसेको प्रतिनिधिसभाको शून्य समयमा बोल्दै गगन कुमार थापाले नेपाल यसअघि कालो सूचीमा पर्नबाट जोगेको, तर यो पटक भने कालो सूचीमा पर्न सक्ने अवस्था रहेको बताएका हुन्। नेपाललाई सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्न नदिन सरकारले गरिरहेका काम संसदलाई जानकारी गराउनुपर्ने उनको माग रहेको छ। थापाले सम्पत्ति शुद्धिकरण सम्बन्धी 40 वटा सूचीमा नेपालको अवस्थाबारे सरकारले तत्काल संसदमा जानकारी गराउनु पनि माग गरेका छन्। नेपालमा सम्पत्ति शुद्धिकरण सम्बन्धी पर्याप्त कानुन नबनिसकेको, बनेको कानुनको पनि प्रभावकारी रूपमा कार्यान्वयन नभएको, व्यापार कर छली, बढ्दो भ्रष्टाचार र अपराधीकरणको कारणले गर्दा हाम्रो समष्टिगत मूल्याङ्कन अति जोखिमपूर्ण अवस्थामा भएको विज्ञहरूले बताइरहेका बेला पनि थापाले यस्तो बताएका छन्। नेपाल सम्पत्ति शुद्धिकरणको कालो सूचीमा परेमा विप्रेषण र आयातमा निर्भर नेपालको अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबार बन्द हुने र एलसी खोल्न नपाइने दावी गरेका छन्। नेपाल फाइनान्सियल एक्सन टास्क फोर्स अन्तर्गत एसिया फ्यासिपिक ग्रुप एजिपी को सदस्य हो। यसले आगामी अक्टोबर र नोभेम्बरमा मूल्याङ्कन गर्दैछ। यस्तो मूल्याङ्कन हाम्रो कानुनी व्यवस्था र यसको कार्यान्वयन र प्रभावकारिताको आधारमा गरिन्छ। मनी लाउन्डिङ सम्बन्धी पर्याप्त कानुन नबनिसकेको, बनेको कानुन पनि पालना नहुँदा अब देश कालो सूचीमा पर्नबाट कसैले नरोक्न नसक्ने बताएका छन्।
दर्शक महानुभाव त्यसैगरी निर्वाचन आयोगले प्रस्ताव गरेको मितिमा प्रतिनिधि र प्रदेशसभा निर्वाचन नहुने करिब निश्चित भएको छ। असार 22 गते निर्वाचन आयोगले दुई मंसिरमा एकै चरणमा प्रदेशसभा तथा प्रतिनिधि सभाको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको थियो। आयोगका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरी एकै चरणमा सम्पन्न गर्ने गरी निर्वाचन मिति तोक्न सुझाव दिएका थिए। 120 दिन अगाडि नै निर्वाचनको मिति तोक्न आयोगको सुझाव रहेको थियो। साथै 2074मा सम्पन्न मौजुदा प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको पदावधि आगामी 22 मङ्सिरमा पूरा हुने निष्कर्ष सहित सो अघि नै निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचन मिति तोक्न आयोगले परामर्श दिएको थियो। 2074मा 10 र 21 मङ्सिरमा 21 मङ्सिरमा गरी दुई चरणमा निर्वाचन भएको थियो, तर निर्वाचित प्रतिनिधि सभा तथा प्रदेशसभाको 5 वर्षको कार्यकाल कहिलेदेखि गणना गर्ने भन्ने स्पष्ट कानुनी व्यवस्था छैन। आयोगले पहिलो निर्वाचनको मितिलाई आधार मानेर आगामी निर्वाचनको मिति तोक्न सरकारलाई सुझाव दिएको थियो। प्रत्येक सदस्यको निर्वाचित मितिलाई गणना गर्दा फरक फरक मिति मान्नुपर्ने जस्तो देखिएकाले पहिलो निर्वाचित मितिलाई आधार मानी प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको पदावधि गणना गर्नु निर्वाचित हुने आयोगले जनाएको छ। तर सरकारले साउन 10 गतेसम्म पनि निर्वाचनको मिति नतोकेपछि मङ्सिरको पहिलो साता आम निर्वाचन हुने सम्भावना सकिएको बालोटार स्रोतले जनाएको छ। बालोटार स्रोतका अनुसार फागुन पहिलो साता निर्वाचन गर्ने गरी गठबन्धनभित्र छलफल अगाडि बढेको छ। केही दिन अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका सङ्घीय परिषद अध्यक्ष भट्टराईले पनि फागुनमा चुनाव सार्न प्रधानमन्त्री देउवालाई आग्रह गरेका थिए। बालोटार स्रोतका अनुसार उनीहरूले केही दिन अघि प्रधानमन्त्री देउवालाई भेटेर फागुनको पहिलो साता चुनाव गर्दा उपयुक्त हुने सुझाव राखेका थिए। माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा बाबुराम पछि र वामदेव गौतम नेतृत्वको राष्ट्रिय एकता अभियानलाई समाजवादी केन्द्र बनाउने तयारी रहेको छ। चारवटा पार्टी मर्ज गरेर मङ्सिरमा चुनावमा जान समय अपुग हुने उनीहरूको तर्क छ। यद्यपि प्रधानमन्त्री देउवा भने मङ्सिर उता चुनाव सार्न नहुने पक्षमा रहेको काङ्ग्रेसका एक पदाधिकारीले बताएका छन्। काङ्ग्रेसका नेताहरूको छलफलमा पनि फागुन चुनाव गर्ने बहस भएको छ। उक्त छलफलमा पनि देउवा चुनाव सार्न नहुने अडानमा रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी पछिल्लो 24 घण्टामा थप 638 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज मङ्गलबार अपरान्हमा दिएको जानकारी अनुसार 5055 जनामा परीक्षण गर्दा 638 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 2215 नमुनाको पिसिआर परीक्षण गर्दा 400 जनामा र 2840 नमुनाको एन्टिजेन परीक्षण गर्दा 238 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले सार्वजनिक तथ्याङ्कमा उल्लेख गरेको छ। यो सँगै सक्रिय संक्रमितको संख्या 3714 पुगेको छ। पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 218 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन्। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सबै सांसदहरूलाई अनिवार्य रूपमा मास्क लगाउन आग्रह गरेका छन्। प्रतिनिधि सभाको आज मङ्गलबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले कोभिड-19 पुनः जोखिम बढेकाले आवश्यक सतर्कता अपनाउन र सदनमा भाग लिँदा अनिवार्य रूपमा मास्क लगाउन आग्रह गरेका हुन्। बैठकमा सभामुखको आग्रहपछि सांसदहरूले मास्क लगाएका छन्। पछिल्लो समयमा दैनिक रूपमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। सोमबार मात्रै 568 र आज भने 638 जनामा कोरोना संक्रमण देखिएपछि नेपालमा खतराको घन्टी बजेको छ। थप 2 जनाको मृत्यु भएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा संक्रमणको संख्या बढ्दै गएपछि काठमाडौँमा सतर्कता अपनाउन थालिएको छ। दर्शक महानुभाव, त्यसगरी सरकार विरुद्ध संसद बाहिरका 4 कम्युनिस्ट पार्टीहरूले सङ्घर्षका कार्यक्रम घोषणा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव, नेकपाका अध्यक्ष ऋषि कटेल, समाजवादी पार्टीका महासचिव विश्वभक्त दुलाल आहुति र नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकीले संयुक्त रूपमा सङ्घर्षको कार्यक्रम घोषणा गरेका हुन्। उनीहरूले आफ्नो अभियानमा 7 दिनको लागि राष्ट्रिय स्वाधीनता एवं जनअधिकार रक्षाको संयुक्त जनसङ्घर्षमा सामेल हुन विशेष अपिल समेत गरेका छन्। उनीहरूले साउन 10 गते संयुक्त पत्रकार सम्मेलन, साउन 13 गते देशव्यापी कोडसभा, साउन 15 गते देशव्यापी मशाल जुलुस, साउन 15 गते काठमाडौँमा अन्तर्क्रिया र साउन 21 गते प्रदेश सदरमुकाम र काठमाडौँमा विरोध प्रदर्शन गर्ने कार्यक्रम सार्वजनिक गरेका छन्। यो कार्यक्रमपछि उच्च स्तरको जनसङ्घर्षका कार्यक्रमहरू घोषणा गर्ने उल्लेख गरेका छन्। उनीहरूले शेरबहादुर देउवा नेतृत्वको गठबन्धनको सरकारको नीति एमसिसी र एसपिपीमा उदाङ्गो भएको बताएका छन्। उनीहरूले विप्लवसँग केपी ओली नेतृत्वको सरकारले गरेको 3 बुँदे सहमति कार्यान्वयन गरेको प्रति समेत आक्रोश व्यक्त गरेका छन्।